हेलो नमस्ते साथीहरु, आज मैले धेरै समयपछि 2010 मा रिलिज भएको र त्यो समयको निकै नै फेमस कोरियन मुभी हार्मोनीको एक्सप्लेनेसन लिएर आएको छु। जुन मुभीमा दुःख, पीडा, बाध्यता, माया, प्रेम र स्नेहहरूको कुरा देख्न सक्छौ। मुभी खासमा ती महिला कैदीहरूको कहानीमा आधारित छ जसको पनि वास्तवमा आफ्नै पीडाहरू छन्। र हामी बाहिर बसेकाहरूलाई त सजिलो छ कि जेलमा बसेकाहरूलाई जज गर्न, तर उनीहरूको वास्तविक कुरा कसलाई के नै थाहा हुन्छ र? हो त्यस्तै दर्दनाक कहानीमा आधारित मुभीको पुरा स्टोरी बुझ्नलाई भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। यो मुभीको सुरुवातमै जियोङ नाम गरेकी एकजना महिलाले अति नै पीडा सहेर आफ्नो छोरालाई जन्म दिएको सिन देखि हुन्छ। तर उनले ती सब पीडाहरू केही छिनमै बिर्सिन्छन् जब उनको अङ्गालोमा उनको भर्खरै जन्मेको छोरालाई नर्सले लिएर राखिदिन्छन्। र यहाँ त्यसपछि त उनको मुहारमा एक्कासी खुसीको भाव झल्की नै हाल्छ। अनि त्यो सिन पछि भने लगतै मुभीमा एक वर्ष पछि भनेर एउटा महिला जेललाई देखाउँछ, जहाँ दुईजना महिला कैदीहरूले सानो बच्चाको लागि भनेर जेलका अरू कैदीहरूबाट गिफ्ट कलेक्ट गरिरहेका हुन्छन्। उता एकजना पुलिस अफिसर कङले पनि बच्चाको लागि गिफ्ट प्याक गरिरहेकी हुन्छन्। अनि यहाँ त्यसपछि भने बल्ल थाहा हुन्छ कि जियोङ र उसको छोरा पनि त्यही जेलमा नै हुँदा रहेछन् भनेर। वास्तवमा जियोङ जेलमा पर्दा 7 महिना कि प्रेग्नेन्ट भएकीले उनले आफ्नो छोरालाई त्यही जेलमा नै जन्माएकी हुँदी रहेछन्। र त्यो दिन भने उनको छोरा मिनको पहिलो वर्षको जन्मदिन भएकोले उनको 3 जना रुममेट र अफिसर कङ मिलेर बर्थडे मनाइरहेका हुन्छन्। तर यहाँ अचम्म के हुन्छ भने उनको छोरा मिन आफ्नी आमाले गाएको सुन्न साथ रोइहाल्ने गर्दो रहेछ। खासमा उनको स्वर त्यति राम्रो नभएकोले सायद ऊ आफ्नी आमाको स्वरले गर्दा डराउँदो होला। तर त्यसपछि जब उनीहरूले बच्चाको अगाडि केही पैसा, पेन्सिल, बल जस्ता केही सामानहरू राखेर बच्चालाई छान्न भन्छन्, त्यो बेला मिनले अफिसर कङले साइडमा राखेको उनको हडकडीलाई उठाउँदै हाँस्छ। खासमा कोरियामा मान्यता थियो कि पहिलो जन्मदिनमा बच्चाले जे छान्छ भविष्यमा उसको करियर पनि त्यतैतिर नै हुन्छ भनेर। त्यसैले त्यो देखेर पहिला त सबैको मुहार नियाउरो हुन्छ, तर जब ती मध्ये एकजनाले के भो त ऊ पछि ठुलो अफिसर पनि त हुन सक्छ नि भनेर सुनाउन साथ सबैजना त्यसपछि फेरि हो नि त भन्दै खुसी भएर फोटो खिचाउन थाल्छन्। जियोङ चो भने एउटा रुममा अरू 3 जना कैदीहरूसँगै बस्ने गर्थे। ती 3 जना मध्ये एकजनाको नाम सिल हुन्छ, जो अलि मोटी मोटी हुन्छन्, एउटी कर्ली कपालवाली जसको नाम जो हुन्छ, र एउटी उनीहरूकै आमाकी उमेरकी मुनोक हुन्छन्। र ती चारैजना एउटै रुममा भएर पनि होला फ्यामिली जसरी एकअर्काको सपोर्ट गर्ने गर्छन्। र अफिसर कङ पनि ती कैदीहरूसँग साथी जस्तै नै थिइन् र उनले कहिले पनि उनीहरूलाई अपराधीको रूपमा व्यवहार नै गर्दिन थिइन्। तर त्यसरी बर्थडे मनाइरहेको बेला हल्ला सुनेर जेलको वार्डेन, जो अलि स्ट्रिक्ट नै थिइन्, उनी आएर ती सबैलाई नराम्रोसँग इन्सल्ट गरेर गाली गर्दै यदि रमाइलो गर्नै मन छ भने जेलमा आउने काम किन गर्छौ त भन्दै वार्निङ दिएर जान्छन्। के गर्नु, जेलको लाइफ त वास्तवमा यस्तै नै हो। अनि अब भने त्यसको केही दिनपछि त्यो जेलमा युमी नाम गरेकी एउटी नयाँ कैदीलाई पनि ल्याइन्छ र उसलाई पनि जियोङकै रुमहरूमा नै राखिदिन्छन्। युमी निकै नै सानी उमेरकी थिए र नयाँ कैदीलाई देखेर सिल र जोले उसलाई सताउन थाल्छन्। तर युमी भने चुपचाप एउटा कुनामा झोक्रिएर बसिरहेकी मात्र हुन्छ। त्यो देखेर मुनोकले के गरेको, सानै छ छोडिदेऊ भनेर सम्झाइरहँदा उता सानो मिन भने नयाँ मान्छे देखेर युमीतिर हाँस्दै नजिक पुग्छ। तर युमीले यहाँ उसलाई भने पछाडि ढकालदिन्छ, जसले गर्दा मिन रुन थाल्छ र त्यो देख्न साथ आमाको मन नहो कहाँ मान्छ र। त्यसैले यहाँ युमी र जियोङ बीच भनाभन हुँदा हुँदै झगडा पर्छ र त्यहाँ तुरुन्तै गार्डहरू आएर दुवैलाई सजाय स्वरूप छुट्टा छुट्टै कालकोठरीमा बन्द गरिदिन्छन्। जहाँ भने बल्ल हामीलाई जियोङको अतीतलाई देखाउँछ जुन समयमा उनी प्रेग्नेन्ट थिइन् र त्यस्तो समयमा पनि उनलाई उनको श्रीमानले शङ्का गर्दै लाती लातीले हानेर यातना दिइरहेको हुन्छ। लास्टमा अति नै भएकोले होला आफू र आफ्नो सन्तानलाई बचाउनकै लागि श्रीमानलाई ढकाल दिँदा सिसामा परेर उसको मृत्यु भएको रहेछ र उनी अनाथ थिइन् र उनको अघि पछि कोही पनि थिएनन्। त्यसैले नि अदालतको आदेश अनुसार हत्याको आरोपमा उनले 10 वर्षको जेल सजाय पाएकी हुँदी रहेछिन्। उनीसँग आफ्नो श्रीमान मानसिक बिरामी भन्ने कुराको सबुत हुँदा हुँदै पनि अदालतमा केही नबोली चुपचाप सजाय स्वीकारेकी हुन्छन्। अनि त्यसपछि मुभीमा प्रेजेन्ट समयलाई
केटीलाई देखाउँछ जहाँ यता अर्को कालकोठरीमा बन्द भएकी त्यही नयाँ केटी युमीले पनि एकोहो र आफ्नो टाउकोलाई फ्रस्ट्रेसनमा भित्तामा ठोकेको ठोकै गरिरहेकी हुन्छ। उसको त्यो आवाज सुनेर अफिसरहरू दौडिँदै आउँछन् र उसलाई सम्हाल्न थाल्छन्। तर युमीले भने रुँदै चिच्याउँदै मलाई मर्न देऊ भन्दै आफ्नो मृत्युको भेक मागिरहेकी हुन्छ। र तब फेरि पनि त्यही समय यहाँ हामीलाई उसको पासलाई देखाउँछ जहाँ उसलाई पनि उसको सौतेनी बुवाले वर्षौंदेखि जबरजस्ती यौन शोषण गर्दै आइरहेको हुँदो रहेछ। र एक दिन त अति नै भएकोले आफूलाई बचाउनको लागि नै उसले साइडमा भएको फलामको मूर्ति उठाएर हान्दा त्यो मान्छेको पनि त्यही नै मृत्यु भएको हुन्छ। र त्यही हत्याको आरोपमा नै युमीले जेलको सजाय पाएकी हुन्छ। अनि अदालतले पनि ती सब कुराहरू थाहा पाएर युमीको सजाय कम त गरेको थियो, तर उसले भने पहिल्यैदेखि नै बारम्बार सुसाइड गर्ने कोसिस गरिरहेकी नै हुन्छ। अनि यता प्रेजेन्ट समयमा अफिसर कङले युमीको बारेमा ती सबै कुराहरू जियोङ र उसका साथीहरूलाई पनि सुनाउँछिन् र युमीको ती सब पीडाहरू सुनेर उनीहरूलाई निकै नै नराम्रो लाग्छ। अनि यस्तै अर्को दिन सिल र जुलाई आफ्ना मान्छेहरूको चिठी आएको हुन्छ। सिललाई उसको बोयफ्रेन्ड जो कामको लागि साउदीमा थियो उसले पठाएको हुन्छ भने जुलाई उसको हस्बेन्डले उसका दुईजना छोरीहरूले फ्यामिली पेन्टिङ गरेको ड्रइङ पठाएको हुन्छ। जुन देखेर त यहाँ जु आफ्नो साना साना ती छोरीहरूलाई सम्झिँदै निकै नै इमोसनल हुन्छिन्। उता मुनोकले पनि आफ्नो लागि चिठी आएको छ कि भन्ने आशाको भावले अफिसर कङको मुहारमा त हेर्छिन्, तर उनको लागि भने कुनै पनि चिठी नै आएको हुँदैन। यहाँ अब त्यसपछि भने सबैजना बसेर कुरा गर्दै खरबुजा खान थाल्छन् र उनीहरूको कुराबाट थाहा हुन्छ कि सिल र उसको बोयफ्रेन्डको भेट त पत्रबाट नै भएको हुँदो रहेछ र अझै यहाँसम्म कि उनीहरूले एकअर्कालाई त अहिलेसम्म पनि भेटेकै रहेनछन्। र सिलले पनि उसलाई आफ्नो नभइकन अरू कुनै केटीको फोटो पठाएकी रहेछ र ऊ वास्तवमा जेलमा छे भन्ने कुरा पनि उसको बोयफ्रेन्डलाई थाहा नै रहेनछ। बस उसको बोयफ्रेन्डले त अफिसर कङको एड्रेसमा सिलको नाममा कैदी नभई अरू कुनै सम्झेर चिठी पठाइराख्ने गर्दो रहेछ। र सिल भने रेस्लर भएकोले एक दिन सामान्य झगडा पर्दा कसैको घाँटी भाँचिएको केसमा नै ऊ जेल परेकी रहेछ। यसरी सामान्य कुरा गर्दा गर्दै युमी पनि रुममा आइपुग्छ र चुपचाप एउटा कुनामा गएर बस्छे। यता खासमा भन्नु पर्दा मुनोकको पनि एउटा छोरा र छोरी हुँदा रहेछन्, तर उनीहरू अहिलेसम्म पनि आफ्नै आमालाई भेट्नै आएका हुँदैनन्। त्यसैले मुनोकले छोरीलाई फोन त लगाउँछिन्, तर उताबाट छोरीले थाहा पाएर पनि रङ नम्बर भनेर फोन राखिदिन्छे, जुन कुराले गर्दा मुनोक यहाँ निकै नै रुन्छिन्। अनि यस्तै केही दिनपछि जेलका कैदीहरूको मनोरञ्जनको लागि गीत गाउन बाहिरबाट म्युजिक ग्रुप आएका हुन्छन् जसको पर्फर्मेन्स सबैजनालाई निकै नै राम्रो लाग्छ र अझ बढी त त्यो पर्फर्मेन्सले जियोङको मनलाई नै छोएको हुन्छ। त्यसैले पर्फर्मेन्स हेर्न आएका हाई चिफ अफिसर जब सानो मिनलाई खेलिरहेको देख्छन् उनी गएर उसलाई मायाले समात्छन् र जियोङसँग पनि बच्चालाई यहाँ हुर्काउन गाह्रो त भएको छैन नि तिमीलाई भनेर सोद्धा जियोङले मुस्कुराउँदै छैन भन्छे। तर त्यति नै बेला जियोङको मनमा एउटा आइडिया आउँछ र उनले अफिसरको सामु आफ्नो आइडिया पनि राख्छिन्। उनले भन्छिन् कि यहाँ जेलभित्रको जिन्दगी निकै नै निराशिलो हुन्छ र यदि हामी कैदी महिलाहरूले पनि यस्तै गीत गाउने म्युजिक टिम बनाएर प्र्याक्टिस गरेर पर्फर्म गर्न पाए राम्रो हुन्थ्यो र यसरी हाम्रो समय पनि राम्रोसँग बित्थ्यो भनेर सजेसन दिँदा अफिसरलाई पनि उनको आइडिया निकै नै मनपर्छ र उनले जियोङलाई त्यसको अनुमति दिन्छन्। तर यहाँ अब भने जियोङसँग अनुमति त थियो, तर उनलाई यहाँ कुनै आइडिया नै थिएन कि म्युजिक टिम कसरी बनाउने र राम्रा सिङ्गरहरू समेत पनि त्यो जेलमा छन् कि छैनन् भन्ने कुरा पनि थाहा थिएन। त्यही नै उनले अफिसरसँग यदि मैले राम्रो म्युजिक टिम बनाएर पर्फर्म गरेँ भने एक दिनको लागि भए पनि मलाई र मेरो छोरालाई सँगै बाहिर घुम्न जान दिनु ल भनेर फेभर माग्छिन् र उनको त्यो कुरामा पनि अफिसर राजी हुन्छन्। त्यसैले यहाँ जसरी भए पनि उनलाई ग्रुप बनाएर गीत प्र्याक्टिस गर्नु नै थियो र त्यसैले उनले मुनुकलाई मद्दत पनि माग्छिन्, किनकि त्यो जेलमा मुनुक मात्र यस्तै थिइन् जो जेल पस्नुभन्दा अगाडि एउटी म्युजिक आर्टिस्ट थिइन्। तर जियोङले जति बिन्ती गर्दा पनि मुनोकले भने उनको कुरै मान्दिनन्। अनि यसरी त्यही दिन यता मुनोकलाई भने उनका छोरा छोरीले भेट्न आएका हुन्छन्, तर उनीहरू त्यहाँ आमाको मायाले नभएर घरिघरि आमाले जेलबाट फोन गरेर सताएकोले आइन्दा फोन नगर्नु भनेर सम्झाउन आएका हुँदा रहेछन्। जहाँ उनलाई छोरीले दुई चार शब्द मायाले बोल्नु सट्टा मुखभरिको वचन लगाउँदै के थाहा एउटा हत्याराको सन्तान भएर बाँच्न कति गाह्रो छ भनेर रिसाउँदै दुवैजना बाहिर निस्किन्छन्। अनि यसरी त्यही समय उता युमीलाई पनि उसकी आमाले भेट्न आएकी हुन्छिन्, तर युमीले भने उनलाई भेट्नै नचाहेकोले उनी त्यहाँबाट निराश हुँदै फर्किन थाल्छिन्। अनि यता भने बिचरी जियोङलाई म्युजिक टिम बनाउनको लागि हत्ते हत्ते परेको थियो, किनकि गीत सिकाउने त्यहाँ सक्षम अरू कोही पनि थिएनन् सिवाय
मुनुक। तर मुनुकले भने खै किन हो उनको कुरा मानेकी नै हुँदैनन्। तर यस्तै एक दिन भने हल सफा गरेर फर्किँदै गर्दा मुनुकको आँखा त्यहाँ राखिएको पियानो माथि जान्छ र उनले त्यो पियानोलाई बिस्तारै खोलेर मधुर धुन बजाउन थाल्छिन्। सायद यसरी वर्षौपछि पियानो बजाएर पनि होला त्यहाँ उनलाई आफ्नो नमिठो अतीतको याद आउँछ, जहाँ हामीले पनि देख्न सक्छौ कि मुनुक आफ्नो यङ एजमा एउटी पियानो आर्टिस्ट हुँदै रहेछिन्। र त्यहाँ उनको मिल्ने साथी जो सायद उनको असिस्टेन्ट पनि हुँदियो, उसको मुनुककै हस्बेन्डसँग अफेयर पनि हुँदो रहेछ, जुन कुरा मुनुकले आफ्नै आँखाले देखेपछि उनलाई यहाँ सहनै हुँदैन। जसलाई उनले सबैभन्दा विश्वास गर्थिन् तिनै व्यक्तिले नै उनको विश्वासघात गरेपछि त्यही रिसमा दुबईलाई उनले गाडीले हानेर एक्सिडेन्ट गराएर मारेकी हुँदो रहेछिन्। र त्यही हत्याको आरोपमा नै उनलाई केही वर्षको जेल सजाय र साथमा फाँसीको सजाय पनि सुनाएको हुँदो रहेछ। उनका छोरा छोरीले पनि उनैलाई दोष लगाएका हुन्छन्। नलगाउन् पनि किन, उनका छोरा छोरी उनी जेलमा पस्दा निकै नै साना साना थिए र त्यो सानो उमेरमा आमाको माया चाहिने बेलामा एक्लै जिन्दगी बिताउनु परेको थियो। र यसरी यता मुभीमा उनले पियानोको मधुर धुन बजाउँदै गर्दा अफिसर कङ र जियोङ पनि त्यही बाटो हिँडिरहेका हुन्छन् र उनीहरूले मुनुकले बजाएको देखेर उनको तारिफ गर्दै भोलिदेखि तपाईँले नै हामीलाई सिकाउनु पर्छ, यसको लागि तपाईँ भन्दा पर्फेक्ट मान्छे यहाँ अरू कोही पनि छैन भनेर जबरजस्ती उनलाई भोलिदेखि नै क्लास स्टार्ट गर्ने भन्दै मुनुकले नाइ पनि भन्न नपाउँदै उनीहरू त्यहाँबाट भागी पनि हाल्छन्। अब भने यहाँ जियोङले म्युजिक टिमको लागि एउटा टिचर पनि पाएकी थिए, त्यसैले ऊ ढुक्क भएर आफ्नो साथीहरूसँग ग्राउन्डमा बसेर कुरा गरिरहेकी हुन्छे। तर उता उनको छोरा मिन भने युमीलाई एक्लै बसेको देखेर ऊतिर गएर उसलाई अङ्गालो मार्छ। तर त्यति नै समय जेलको अर्को लेडी ग्याङहरू आएर मिनलाई तानेर भुइँमा लडाइदिन्छन् र त्यो कुरा युमीलाई मनै पर्दैन। त्यसैले यहाँ युमी मिनको लागि ती ग्याङहरूसँग झगडा गर्छ र उसको सपोर्टमा जियोङ र बाँकी दुईजना उनीहरूको रुममेट पनि आउँछन्। तर त्यति नै समय पुलिस अफिसरहरू आएर सबैलाई रोक्छन्। तर युमीलाई भने यहाँ धेरै नै चोट लागेकोले उसलाई त्यही जेलको नर्सिङ होममा राखिएको हुन्छ र उसलाई भेट्न जियोङ र मुनुक पनि आएका हुन्छन्। र सायद त्यो झगडाले पनि होला युमी प्रति उसको रुममेटहरूको नजरिया पनि बदलिएको थियो। तर उता भने त्यही झगडाको कारणले गर्दा जियोङको म्युजिक ग्रुप बनाउने प्रस्तावलाई पनि चिफ अफिसरले क्यान्सल गरिदिने कुरा गर्दा जियोङले फेरि पनि उनलाई मनाउँछे। तर यसपालि भने उनले 6 महिनाको टाइम दिन्छन् र त्यो टाइम भित्र उनीहरूले पर्फर्मेन्स देखाउनु पर्ने हुन्छ। त्यसैले यहाँ अन्त्यमा भने मुनुकले जियोङको कुरा मानेर नै उनीहरूलाई ट्रेनिङ दिने निर्णय गर्छिन्। त्यही सिलसिलामा अर्को दिनदेखि नै पुरै जेलका लेडीहरूलाई जम्मा गराएर अडिसन दिन लगाइन्छ र त्यहाँ जियोङले पनि आफ्नो अडिसन दिन्छन् र उनी सहित अरू थुप्रैलाई म्युजिक ग्रुपको लागि मुनुकले सेलेक्ट पनि गर्छिन्। र त्यसपछि अब भने प्र्याक्टिस गराउने पालो थियो, तर त्यो त्यति सजिलो भने थिएन। त्यहाँ कोही पनि प्रोफेसनल सिङ्गर नै थिएनन्, अझ त्यही माथि लिड सिङ्गर त बाँकी नै थियो। त्यही टेन्सनले जियोङ यसो रुमबाट बाहिर निस्किँदा उनले युमीले गीत गाइरहेको सुन्छिन्, जसको स्वर भने निकै नै मिठो थियो। अझ भन्नु पर्दा युमी पनि म्युजिक स्टुडेन्ट नै रहेछन्, त्यसैले उनले त्यो बारेमा मुनुकलाई पनि सुनाउँछिन्, जुन सुनेर मुनुकले परिस्थिति मिलाएर युमी एक्लै बसेको बेलामा गएर कुरा गर्न खोज्छिन्। तर त्यहाँ उल्टै युमीले भने अपशब्द बोलेर उनको नै बेइज्जत गरिदिन्छे। जुन कुरा सुन्न साथ त मुनुक रिसाएर उसलाई कसेर एक झापड हानेर बाहिर निस्किन्छिन्। तर पछि भने खै युमीलाई के हुन्छ, सायद उसलाई आफ्नो गल्तीको महसुस भएर पनि होला ऊ मुनुकसँग गएर माफी माग्छे र त्यो दिनदेखि ऊ पनि म्युजिक टिममा सामेल भएर प्र्याक्टिस गर्न थाल्छे। त्यहाँ पियानो बजाउनको लागि पनि अफिसर कङले मद्दत गर्छिन् अनि यसरी त्यो दिनदेखि उनीहरूको प्र्याक्टिस सुरु हुन्छ, जहाँ पहिलोचोटि युमीले गाएको सुन्दा सबैजना दङ्ग परेर उसको प्रशंसा गर्दै ताली बजाउन थाल्छन् र बिस्तारै यसरी अब युमी पनि उनीहरूसँग घुलमिल हुन थाल्छे। सायद त्यो म्युजिक क्लासले गर्दा पनि होला यहाँ आफ्नो पीडाहरूलाई बिर्सेर सबैजना एकअर्कासँग मिल्दै दिन रात प्र्याक्टिस गर्न थालेका हुन्छन् र फाइनली अब भने उनीहरूको पर्फर्मेन्सको पालो पनि हुन्छ। र त्यो दिन जेलभित्रै जेलका अफिसरहरू र केही हाई चिफ अफिसरहरू पनि उनीहरूको पर्फर्मेन्स हेर्न आएका हुन्छन्, जुन पर्फर्मेन्स देखेर त त्यहाँ भएका सबैजनाले निकै नै इन्जोय गरिरहेका थिए र बाहिरबाट हेर्न आएका अरू हाई चिफ अफिसरहरूलाई पनि उनीहरूको त्यो पर्फर्मेन्स निकै नै राम्रो लागेकोले जियोङलाई बोलाएर त्यो ग्रुपको तारिफ पनि गर्छन्। र यता अझ त प्रमिस गरे अनुसार जियोङ आफ्नो छोरासँग एक दिनको लागि जेलबाट बाहिर घुम्न जाने कुराले नै निकै नै खुसी भएकी हुन्छे। तर अफसोस ऊ छोरासँग बाहिर त जान पाउँछे, तर फर्किने बेला भने सधैँको लागि ऊ छोरालाई बाहिर नै छोडेर एक्लै फर्किनु पर्ने हुन्छ, किनकि एउटा बच्चा जेलमा धेरै समयसम्म बस्न नपाउने नियम थियो। त्यसैले जियोङले कि त आफ्नो बच्चालाई
कुनै रिलेटिभ्सको जिम्मा लगाइदिनु पर्छ नत्र त एडप्सनमा राख्नुपर्छ। यहाँ जियोङ खुद आफै नै अनाथ भएकोले उनको बाहिर कोही पनि रिलेटिभ्स नै थिएनन् र त्यही कारण उनले मिनलाई एडप्सनमा राखेकी हुन्छिन् र यसरी अर्को दिन नै मिनको एडप्सनको डेट आएको हुन्छ। यहाँ जियोङ त्यो न्युजले गर्दा निकै नै दुखी भएकी थिइन्। उनले आफ्नो मनलाई कठोर बनाएकी हुन्छिन् र आँखाबाट एक थोपा आँसु पनि झर्न दिएकी हुन्। आखिर के गर्नु, छोराको राम्रो भविष्य र बाध्यताले गर्दा नै उनी छोरादेखि नचाहँदा नचाहँदै पनि छुटुनु पर्ने थियो। त्यसैले अर्को दिन नै नियम अनुसार जियोङ आफू र छोरालाई तयार पारेर धेरै समयपछि जेलबाट बाहिर निस्किन्छन्। उनले त्यसपछि मिनलाई एडप्सनको अफिस लिएर आएकी हुन्छिन् जहाँ मिनलाई एडप्ट गर्न एकजना प्यारेन्ट्स आएकी थिइन्। बिचरा 2 वर्ष पनि पुरा नभएको मिन सिसाबाट आफ्नै आमालाई देखेर आफ्नो नयाँ खेलौना देखाउँदै निकै नै खुसी भएको हुन्छ र त्यही स्थितिमै उनले आफ्नो मनलाई कठोर बनाएर मिनलाई त्यही अफिसमै छोडेर फर्किन थाल्छिन्। तर गाडीमा बस्नुभन्दा अगाडि उनको कानमा मिनको रुवाईको आवाज गुन्जिएकोले उनी दौडिँदै गएर हेर्दा मिनले आफ्नो खेलौनालाई छोडेर आफ्नै आमालाई खोज्दै रोइरहेको थियो। जुन दृश्य हेर्न नसकेर एउटी आमाले पल्ल तल्ल बनाएको आफ्नो कठोर मन पनि यहाँ कमजोर भएकोले उनी टाढैबाट रोइरहेको आफ्नो छोरालाई हेर्दै नमजाले रुन्छिन् र एकचोटि गएर उनी आफ्नो रोइरहेको छोरालाई अँगाल्न पनि सक्दिन थिइन् किनकि त्यसले गर्दा झन मिनलाई निकै नै पीडा हुन सक्थ्यो। त्यसैले छोरासँगको बिछोडले पनि होला उनी निकै नै बिरामी हुन पुग्छिन् र यसरी उनी दिनरात छोराको यादमा रोही मात्र रहन्छिन्। यहाँ उनलाई न त भोकको नै ख्याल थियो न त उनलाई कुनै वर्षाको नै। पहिला त्यसरी हाँसी मजाक गर्ने जीवन अहिले निकै नै परिवर्तन भएकी थिइन् र चुपचाप बस्न थालेकी हुन्छिन्। यहाँ उनलाई सबै साथीहरूले निकै नै हिम्मत दिने गर्छन् र यसरी हेर्दा हेर्दै केही महिना पनि बित्छ र जियोङले पनि आफूलाई सम्हालेर फेरि म्युजिक टिममा प्र्याक्टिस गर्न थालेकी हुन्छिन् जहाँ उनले बिस्तारै बिस्तारै मिन बिनाको जिन्दगीलाई पनि स्वीकार्न थालेकी थिइन्। तर जति गर्दा पनि आफ्नो छोराको कमी भने उनलाई सदाबहार नै हुने गर्थ्यो। यसरी दिन हप्ता महिना गर्दा गर्दै केही वर्ष पनि बित्छ र यहाँ कोही कैदीहरू त आफ्नो वयस्कको उमेरमा जेल पसेकोले सजाय सिद्धिँदा बुढेसकालमा जेलबाट बाहिर निस्किन थालेका थिए र कोही कैदीहरूले त आफ्नो परिवारलाई आफूले भित्र सिकेको गीतहरू सुनाउने गर्थे। तर त्यत्रो वर्ष हुँदा पनि यता भने अझै युमीले आफ्नै आमासँग भने एकचोटि पनि भेटिकी नै हुँदिन। सधैँ उनी आफ्नै छोरीलाई नभेटी निराश मुख लिएर घर फर्किने गर्थिन्। त्यो पीडा यता युमीले पनि भोगेकी हुन्छे अनि यसरी बिस्तारै बिस्तारै उनीहरूले जेलमै विशेष कार्यक्रममा आफ्नो पर्फर्मेन्सहरू देखाउने गर्थे जुन कुरा भने जेल बाहिर पनि निकै नै चर्चित हुन थालेको थियो। र यस्तै लगभग 4 वर्षपछि उनीहरूलाई बाहिरबाट क्रिसमस इभको दिन एउटा कार्यक्रममा स्पेसल गेस्टको रूपमा पर्फर्म गर्ने इन्भिटेसन आएको हुन्छ र त्यो खबर लिएर अफिसर कङले सुनाउँदा सबैजना यहाँ निकै नै खुसी हुन्छन्। तर अझ त्यही माथि त्यो प्रोग्राममा उनीहरूले आफ्नो फ्यामिली मेम्बरलाई समेत पनि आफ्नो पर्फर्मेन्स हेर्न बोलाउन पाउँछन्। त्यो कार्यक्रम पछि केही समयको लागि आफ्नो परिवारसँग भेट्न पनि दिइन्छ भन्ने खबरले त उनीहरू सबैको होस नै उठ्छ र उनीहरूको खुसीको सीमा नै रहँदैन। त्यसैले यहाँ सबैजनाले आफ्नो परिवारलाई त्यो प्रोग्राममा बोलाउँछन्। सिलले पनि आफ्नो बोयफ्रेन्डलाई पहिलोचोटि भेट्नको लागि त्यो प्रोग्राममा बोलाएकी हुन्छ भने जूले पनि आफ्ना 2 साना साना छोरी र श्रीमानलाई बोलाउँछिन्। अनि यता मुनुकले पनि आफ्नो छोरा छोरीलाई त्यो कार्यक्रममा आफ्नो प्रस्तुति हेर्नको लागि बोलाउँछु भनेर फोनबाट बताउने कोसिस त गर्छिन् तर उनीमा भने फोन डायल गर्ने हिम्मत समेत पनि हुँदैन। त्यसैले अफिसर कङले मुनुकको छोरीको घरमा त्यो पर्फर्मेन्सको टिकट दिँदै आउनको लागि निकै नै बिन्ती पनि गर्छिन् तर उसले भने उल्टै उनीमाथि नै ढोका लगाइदिन्छे र त्यसपछि अफिसर कङले युमीकी आमालाई पनि टिकट दिँदै छोरीको पर्फर्मेन्स हेर्न आउनु भन्दै बोलाउँछिन्। अनि फाइनल्ली जियोङले पनि अन्तिम एकचोटि भए पनि आफ्नो छोरालाई भेट्छु भन्ने आशले अफिसर कङको मार्फत एडप्टेड प्यारेन्ट्सको घरमा टिकट र जियोङले पठाएको चिठी दिन्छे जहाँ उनले छोरालाई अन्तिम चोटि भए पनि भेट्न ल्याइदिनु न भनेर रिक्वेस्ट गरेकी हुन्छिन् र यहाँ अझै पनि उनी आफ्नो छोरालाई सम्झेर उसको सानो सानो ती कपडाहरूलाई अँगाल्दै निकै नमजाले रुने पनि गर्थिन्। त्यही पनि उनले छोरा बिनाको जिन्दगी कटाउने कोसिस गरिरहेकी नै थिइन्। यसरी ती सबैजना कैदीहरू त्यो एक पलको इन्तजारमा मात्र थिए जब उनीहरू आम्ने सामने आफ्नो परिवारसँग र आफ्नो प्रिय व्यक्तिसँग भेट्न पाउँथे र नभन्दै त्यो दिन पनि आउँछ र सबैजना गाडीमा चढेर प्रोग्रामतर्फ लाग्छन् जहाँ यतिका वर्षपछि बाहिरी संसार देख्न पाउँदा यहाँ सबैजनाले निकै नै आश्चर्य पनि मानिरहेका थिए। यसरी उनीहरूलाई फुल सेक्युरिटीको साथ प्रोग्राम हलतर्फ लगिन्छ जहाँ मानिसहरूले उनीहरूलाई छुट्टै नजरले हेरिरहेका थिए। तर
त्यही क्रममा जियोङको अगाडिबाट दुईजना बच्चा मिन भन्दै दौडिरहेकोले उनी पनि बच्चाको पछि पछि भाग्छिन् र बच्चालाई समातेर तिम्रो नाम मिन हो भनेर सोद्धा उसले पनि हो भन्छ। तर त्यो बच्चाको हातमा भने जन्मदाको कोठी हुँदैन, त्यसैले उसको छोरा होइन भन्ने कुरा बुझेर तुरुन्तै उनी ड्रेसिङ रुममा जान्छिन् जहाँ सबैजना कैदीहरू प्रोग्रामको लागि रेडी हुँदै हुन्छन्। र अब त्यहाँ भने आधी घण्टाभित्र उनीहरूको पर्फर्मेन्स भएकोले सबैजनालाई ग्रुप बनाएर अन्तिम चोटि टोयलेट गर्न बाथरूममा लगिन्छ, जहाँ त्यही बेला एकजना धनाढ्य महिला पनि हुन्छन् र उनले त्यहाँ कैदीहरूलाई देख्न साथ हात धुँदा धुँदै बाहिर निस्किहाल्छिन् र उनले आफ्नो बहुमूल्य एउटा औँठी पनि त्यही बाथरूममै बिर्सेर निस्किन्छन्। तर त्यसको केही समयपछि नै ती महिलाले आफ्नो औँठी हरायो भन्दै उल्टै ती कैदीहरू माथि नै दोष लगाउँछिन्, जस कारण बाहिरी पुलिस अफिसरहरूले ती कैदी महिलाहरूको कार्यक्रमलाई नै क्यान्सल गरेर उनीहरूको खोज तलास गर्न थाल्छन्, जहाँ उनीहरूले ती कैदी महिलाहरूलाई जबरजस्ती बाहिर निकालेर एउटा जनावरलाई जसरी पुरुष पुलिस अफिसरकै अगाडि सबै कपडा फुकाल्न लगाएर चेक गर्छन् र त्यहाँ जसले कपडा फुकाल्दैन उसलाई हातपात समेत पनि गर्छन्। त्यो सब देखेर त यता अफिसर कङले यो सब गलत हो के यी कैदी हुन् भन्दैमा यिनीहरूले नै चोरेको हुन्छ त, त्यही पनि यसरी इन्भेस्टिगेट गर्नै पाइँदैन, यिनीहरूको नि ह्युमन राइट्स हुन्छ नि भनेर सुनाउँदा उल्टे अफिसर कङलाई नै रुममा बन्द गरिदिन्छन्। र उता भने जेलको चिफ अफिसरले ती सब कुराहरू थाहा पाएर रिसाउँदै त्यहाँ आइपुग्छन् र उनको ती कैदीहरूको त्यो विचल्ली देखेर ती सबै पुलिस अफिसरलाई थर्काउँदै के गरेको यो सब तिमीहरूले, यदि चोरी नै भएको हो भने चोरलाई समात्ने हो ना कि कैदी भन्दैमा यसरी आफै चोर साबित गर्ने होइन, त्यही नै यी सब कैदीहरू सेलेक्टेड राम्रा कैदीहरू हुन् र हाम्रो यी कैदीहरूको लागि हाम्रै दर्जनौ अफिसरहरू आएका छन्, कि तिमीहरूले हामीलाई आफ्नो काम राम्रोसँग गरेनौ व्यवस्था गर्यौ भनेर आरोप लगाएको हो भनेर झन्किँदै कराउँछन्। र उनले यदि चोर हाम्रै म्युजिक टिमबाट रहेछ भने त्यसको जिम्मा म लिन्छु भनेर सबैजना कैदीलाई आफ्नो कपडा लगाएर पर्फर्मेन्सको लागि रेडी हुन भन्छन्। तर अब भने यहाँ जुन खुसी सुरुवातमा उनीहरूको मुहारमा थियो त्यो खुसी हराइसकेको हुन्छ र यहाँ कोही त रोइरहेका हुन्छन् भने कोही निकै नै निराश भएका हुन्छन्। तर त्यही समय ती कडा वार्डनले पनि आफ्ना ती कैदीहरूलाई थर्काउने आवाजमा नै हिम्मत दिएर पर्फर्मेन्सको लागि रेडी हुन भन्छन् र त्यसको केही बेर पछि उनीहरूको पर्फर्मेन्स पनि हुन्छ, जहाँ उनीहरूको त्यो अति नै राम्रो प्रस्तुति देखेर सबैले ठुलो आवाजमा उठेर नै ताली बजाउँछन् र प्राय त्यहाँ सबैको आँखा त रसाइसकेको पनि हुन्छ। अनि त्यहाँ मुनिककी छोरी पनि आफ्नी आमाको प्रस्तुति हेर्न आएकी हुन्छिन् र उनको आँखामा पनि आँसु थियो, सायद जति कठोर भए तापनि आखिर आमा नहुन् मनमा माया त भइहाल्छ नि। तर त्यही समय अचानक पुरै हलको लाइट बन्द हुन्छ र त्यही अन्धकारसँगै पुनः वरिपरि झिलिमिली बत्तीको साथ अगाडिबाट केही बच्चाहरू गीत गाउँदै आउँछन् र ती महिला कैदीहरूको हात समातेर गीत गाउन थाल्छन्, जहाँ एकजना बच्चाले आएर जियोङको हात समात्छ जसको हातमा मिनको जस्तै कोठी थियो र साँच्चै नै भन्नु पर्दा ऊ मिन नै हुन्छ र मिनले अन्जानमा भए तापनि आफ्नी आमालाई नै समातेर गीत गाएको थियो। यतिका वर्षपछि आफ्नो छोरालाई देखेर जियोङले आफ्नो आँसु नै थाम्न सकेकी हुँदिनन् र अझ त्यही माथि गीतले पनि चाहे हामी सँगै हुम या नहुम जहाँ भए पनि हाम्रो मन एकअर्कासँग सधैँ जोडिएको हुन्छ र एक दिन अवश्य नै हामी भेट्नेछौ भनेको थियो र त्यो गीतको शब्दले नै जियोङ निकै नै भावुक बन्छिन्। अनि यसरी कार्यक्रम पनि सिद्धिन्छ र अब भने आफन्तलाई भेट्ने पालो थियो, जहाँ सिललाई भेट्न उसको बोयफ्रेन्ड पनि आएको हुन्छ जसलाई वास्तविक कुरा केही पनि थाहा थिएन, त्यही पनि सिलले हिम्मत गरेर उसलाई भेट्न जान्छ र जोडले अंगालो मारेर धन्यवाद आएकोमा भन्दै त्यहाँबाट अरू केही नभनी भाग्छ। यता अब जूले पनि आफ्नी साना साना दुई छोरीहरूलाई जोडले अंगालो मार्दै निकै बेर रुन्छिन् र उता मुनुकलाई पनि उनको छोराले भेट्न आएको थियो जसको उनलाई आशा नै थिएन, त्यसैले उनी पनि यहाँ छोरालाई जोडले अंगालो मारेर दुवैजना निकै नै रुन्छन्। उता छोरीले पनि लुकेर आमालाई हेर्दै रोइरहेकी हुन्छ। अनि यता भने युमी पनि पहिलो चोटि त्यत्रो वर्षपछि आफ्नी आमालाई भेटेर उनलाई अंगाल्दै यहाँ आमा छोरी निकै नै रुन्छन्, जहाँ दुवै आमा छोरीले एकअर्कालाई माफी माग्दै भक्कानिन थाल्छन्। अनि यसरी उता जियोङले पनि आफ्नो छोरालाई भेट्छ जसको नाम भने अहिले परिवर्तन गरेर हुन राखिएको रहेछ। हुनलाई उनले तिमीलाई अंगालो मारौँ एकचोटि भनेर सोद्धा हुनले आफ्नो एडप गरेकी आमाको मुखमा हेर्दै मम्मी के गरौँ भनेर सोध्छ र उनले हुन्छ गर, तिमीले मलाई जसरी बिहान स्कुल जानुभन्दा अगाडि गर्छौ त्यस्तै गर आन्टीलाई नि भनेर सुनाउँदा बित्तिकै उसले जियोङलाई जोडले अंगालो मारेर गालामा चुप्प गर्छ र आई लभ यु भन्छ, जुन कुराले जियो नेहा निकै नै रुन्छिन् र साथमा निकै नै खुसी पनि हुन्छिन् र उनले त्यसपछि मिनकी नयाँ मम्मीलाई धन्यवाद दिन्छिन् र त्यसपछि उनले
पनि जियोनलाई क्रिसमस गिफ्ट भनेर हातमा एउटा गिफ्ट राखिदिन्छिन्। त्यसपछि मिनले जियोङलाई बाई बाई आन्टी भनेर जान्छ, जुन दृश्य साँच्चै नै निकै नै भावुक थियो। र अब भने यसरी ती सबै महिलाहरू फर्किँदै गर्दा गाडीमा जियोङले गिफ्ट खोलेर हेर्छिन्, जसमा मिनको ती हरेक फोटोहरू राखिएको थियो, जहाँ ऊ खेलेको, बर्थडे मनाएको र ऊ हुर्केको हरेक पलहरू त्यो फोटोमा देखिन्थ्यो। जुन कुराहरू देखेर त जियोङ यहाँ गाडीमा पनि निकै बेर रुन्छिन्। तर अब भने त्यसको केही दिनपछि नै एउटा नोटिस आइपुग्छ, जहाँ मुनुकको फाँसीको दिन सुनाइएको थियो, जुन कुराले जेलका अफिसरहरूलाई समेत निकै नै नराम्रो लागेको हुन्छ। त्यसैले उनलाई सायद अन्तिम चोटि भएर होला एक दिनको लागि आफ्नो छोरा छोरीसँग समय बिताउन दिन्छन्। र त्यो दिन ती तिनै आमा छोरा छोरी एकसाथ बसेर खाना खान्छन्, जहाँ यत्तिका वर्षपछि आमाको त्यस्तो माया पाउँदा ती छोरा छोरी पनि निकै नै खुसी भएका थिए। तर छोरी भने राति कसैले नसुन्ने गरेर बाथरूममा गएर रुन्छे र आएर आमालाई अन्तिम चोटि अंगालो मारेर सुत्छे। यहाँ मुनुकको त साँच्चै नै भन्नुपर्दा खुसीको सीमै थिएन। तर उनलाई र बाँकी अरू कुनै पनि कैदीलाई भने उनको फाँसीको दिनको बारेमा थाहै थिएन। त्यसैले सबैजनाले उनलाई अब त तपाईँको छोरा छोरी पनि सधैँ भेट्न आउने गर्छन् है भनेर सुनाउँदा उनी यहाँ निकै नै खुसी भएकी हुन्छिन्। अनि यसरी अब भने फाइनल्ली मुनुकको फाँसीको दिन थियो, जहाँ चिफ अफिसरले नचाहँदा नचाहँदै आफ्ना अफिसरहरूलाई आदेश दिन्छन्। र यहाँ अफिसर कङ र ती स्ट्रिक्ट वार्डन पनि एकअर्कालाई अंगाल्दै निकै नै रुन्छन्। अनि अब भने पालो थियो मुनुकलाई बोलाउने, र अफिसर कङले ठुलो मुटु बनाएर मुनुकलाई रेडी हुनु, तपाईँलाई बोलाइएको छ भनेर सुनाउँछ, जहाँ सबैजना हाँसी खुसी हुँदै जिस्किँदै कुरा गरिरहेका थिए। र यहाँ अफिसर कङको त्यो मनिलो मुहार देखेर सबैजनाले बुझिहाल्छन् कि आखिर मुनुकलाई किन बोलाइएको हो भनेर। त्यसैले त्यहाँ हाँसी खुसी भएको माहौलमा एक्कासी निराशा त छाउँछ। त्यसपछि त्यहाँ सबैजनाको आँखा रसाउन थालिसकेको थियो, र सबैजनाले उनलाई रुँदै अंगालो मारेर अन्तिम विदाई गर्छन्। उनलाई अब भने फाँसीको लागि हटकडी लगाएर लैजान थालिन्छ, जहाँ अरू रुमको कैदीहरू समेत पनि रुँदै उनको लागि अन्तिम गीत गाएर विदाई गर्छन्। र त्यो दिन पुरै जेल नै शान्त र निराश थियो। अनि त्यही पीडामा नै यो मुभीको समाप्त पनि यही नै हुन्छ।